आज हामीले आसियानको बारेमा पढ्नेछौँ। आसियान चाहिँ यो एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन, यो साउथ इस्ट एसियन नेसन्सहरूको एसोसिएसन, जस्तै सार्क छ एउटा रिजनल अर्गनाइजेसन होइन, बिम्स्टेक भयो अर्को रिजनल अर्गनाइजेसन, त्यसै गरी आसियान पनि एउटा रिजनल अर्गनाइजेसन हो साउथ इस्ट एसियन नेसन्सहरूको है। अनि द एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन इज अ रिजनल अर्गनाइजेसन विच वाज इस्टाब्लिस टु प्रमोट पोलिटिकल एन्ड सोसल स्टेबिलिटी अमिड राइजिङ टेन्सन्स एमङ द साउथ एसिया पेसिफिक पोस्ट कोलोनियल स्टेट्स। अब यो मोस्ट अफ द स्टेट्स चाहिँ यो रिजनमा जस्तो फिलिपिन्स, इन्डोनेसिया होइन, अनि यो कोलोनियल स्टेट्सहरू थिए र उनीहरू आफ्टर इन्डिपेन्डेन्स गेन गरिसकेपछि चाहिँ उनीहरूको बिचमा एक किसिमको पोलिटिकल र सोसल स्टेबिलिटीलाई प्रमोट गर्नको लागि चाहिँ यो एसोसिएसन स्टार्ट भएको हो। यसको मोटो के छ त, वान भिजन वान आइडेन्टिटी वान कम्युनिटी। अनि 8 अगस्त इज अब्जर्भ एज आसियान डे है। अनि यसको सेक्रेटेरिएट कहाँ छ त, इन्डोनेसियाको जकार्तामा है। सेम कुरा नै मैले लेखेको छु फेरि, इट्स अब्जेक्टिभ इज टु प्रमोट इन्टर गभर्मेन्टल कोअपरेसन एन्ड फेसिलिटेट इकोनोमिक पोलिटिकल सेक्युरिटी मिलिट्री एजुकेसनल एन्ड सोसियो कल्चरल इन्टिग्रेसन। यो सबै आस्पेक्टमा चाहिँ यो रिजियनको यो जियोग्राफीको मेम्बर कन्ट्रीहरूको बिचमा चाहिँ इकोनोमिक पोलिटिकल सोसल मिलिट्री एजुकेसनल र सोसियो कल्चरल इन्टिग्रेसन गर्नको लागि चाहिँ यसको स्थापना भएको हो है। अनि 1967 थ्रु ब्याङ्कक डिक्लेरेसन, ब्याङ्कक डिक्लेरेसन 1916 भएको, त्यहाँबाट चाहिँ आसियान इस्टाब्लिस भयो फर्मली। यो ब्याङ्कक डिक्लेरेसनबाट बिम्स्टेक पनि स्टार्ट भएको, तर त्यो चाहिँ 1997 है। इट केम कन्सिक्वेन्ट टु द साइनिङ अफ आसियान डिक्लेरेसन, द्याट इज ब्याङ्कक डिक्लेरेसन बाई द फाउन्डिङ मेम्बर अफ आसियान। अब फाउन्डिङ मेम्बर्सहरू कुन कुन हुन् त, यसको फाउन्डिङ मेम्बर्सहरू, यसको फाउन्डिङ मेम्बर्सहरू इन्डोनेसिया भयो, मलेसिया, फिलिपिन्स, सिङ्गापुर, थाइल्यान्ड होइन, फाउन्डिङ मेम्बर्स। त्यसपछि मेम्बर्सहरू थपिँदै गए र अहिले चाहिँ 10 मेम्बर्सहरू टोटल नम्बर अफ मेम्बर्सहरू छन्, ब्रुनाई, भियतनाम, म्यानमार, कम्बोडिया, लाओस र आसियानको 6 कन्ट्रीसँग चाहिँ एफटिए, त्यो भनेको फ्री ट्रेड एग्रिमेन्ट, इन्डिया, चाइना, जापान, साउथ कोरिया, अस्ट्रेलिया एन्ड न्युजिल्यान्डसँग चाहिँ फ्री ट्रेड अग्रिमेन्ट्सहरू छ है। यसको मेम्बर कन्ट्रीहरू थाइल्यान्ड फाउन्डिङ मेम्बर भयो, फिलिपिन्स फाउन्डिङ मेम्बर भयो, मलेसिया फाउन्डिङ मेम्बर, सिङ्गापुर फाउन्डिङ मेम्बर, इन्डोनेसिया पनि फाउन्डिङ मेम्बर छ, ब्रुनाईले चाहिँ 1984 जोइन गर्यो, त्यसपछि भियतनामले 1995, अनि पिपल्स डेमोक्रेटिक रिपब्लिक अफ लाओ 1997, म्यानमारले पनि 1997, कम्बोडियाले चाहिँ 1999 जोइन गर्यो है। अब दुईवटा अब्जर्भर स्टेट्सहरू छन्, पपुवा न्यू गिनी एन्ड टिमोर लेस्टे, त्यो भनेको इस्ट टिमोर है, अब्जर्भर स्टेट्सहरू छ र द ह्युमन डेभलपमेन्ट इन्डेक्स ऱ्याङ्किङ अफ आसियान मेम्बर्स आर गिभन इन द टेबल बिलो है। यो टेबल हामी अहिले डिस्कस गर्छौँ यो, र त्योभन्दा अगाडि यो म्याप हेरौँ। म्यानमार छ, म्यानमार यता बिम्स्टेकमा पनि छ यो रिजनमा, अनि त्यसपछि थाइल्यान्ड पनि बिम्स्टेकमा छ, त्यसपछि कम्बोडिया, सिङ्गापुर, इन्डोनेसिया, मलेसिया, भियतनाम, लाओस, फिलिपिन्स एन्ड ब्रुनाई दरुसलम है। अब यो बिम्स्टेकलाई चाहिँ सार्क र आसियानको कनेक्टिङ लिङ्क भनेर पनि भनेर अस्ति हामीले पढ्यौँ होइन। अनि किन भन्दाखेरि यो म्यानमार र थाइल्यान्ड आसियानमा पनि छ र यता बिम्स्टेकमा पनि छ, र सार्कका 5 कन्ट्रीहरू पनि केमा छन् त, बिम्स्टेकमा छन्। त्यसैले बिम्स्टेक चाहिँ यस्तो अर्गनाइजेसन हो जहाँ चाहिँ आसियान र सार्कका मेम्बर कन्ट्रीहरू
चाहिँ इन्भल्भ भएर त्यहाँ काम गर्छन् मल्टी सेक्टरल टेक्निकल एन्ड इकोनोमिक कोअपरेसनको आस्पेक्ट्समा है त त्यो रिजियनमा. अब यसको ह्युमन डेभलपमेन्ट इन्डेक्स यो कन्ट्रीहरूको जस्तै ब्रुनाईको एसडिआई हेर्ने हो भने एकदम हाई छ है 0.845 छ है क्लोज टु वान भनेको वान इज द म्याक्सिमम है ब्रुनाईको चाहिँ एसडिआई धेरै हाई छ यो मेम्बर कन्ट्रीहरूमध्ये. त्यसपछि सेकेन्ड हाइएस्ट इन्डोनेसियाको सरी फिलिपिन्सको छ 7.712 सबभन्दा बढी सिङ्गापुरको रहेछ 0.935 है. अब यसमा कम कति हो भन्दाखेरि कम्बोडियाको 0.581 त्यसपछि म्यानमारको 0.584 मिडियममा रहेछ यिनीहरू. र मोस्ट अफ द कन्ट्रीको ह्युमन डेभलपमेन्ट इन्डेक्स चाहिँ कि त भेरी हाई कि त मिडियम हाई मिडियम भेरी हाई मिडियम हाई भेरी हाई हाई भने चाहिँ लो चाहिँ कुनै पनि कन्ट्रीको एसडिआई रहनेछ. त्यो भन्नुको मतलब चाहिँ आसियान आसियानको जुन पर्पोज छ जुन जुन भिजनले आसियान खोलेको जुन भिजनले आसियान चाहिँ स्टार्ट गरे मेम्बर कन्ट्रीहरू प्लस अरू फाउन्डिङ मेम्बर्स कन्ट्रीहरूले त्यो भिजन चाहिँ एक किसिमले अचिभ भइरहेको देखिन्छ है त. अब यसको पर्पोज के थियो त टु एक्सिलरेट इकोनोमिक ग्रोथ कल्चरल डेभलपमेन्ट एन्ड सोसल प्रोग्रेस इन द रिजन बाई जोइन्ट इनिसिएटिभ इन द स्पिरिट अफ पार्टनरसिप एन्ड इक्वालिटी टु सिमेन्ट द फाउन्डेसन फर पिसफुल एन्ड स्ट्रङ कम्युनिटी अफ साउथ इस्ट एसियन कन्ट्रिज है. इकोनोमिक ग्रोथ कल्चरल डेभलपमेन्ट र सोसल प्रोग्रेसलाई एक्सिलरेट गर्ने कसरी गर्ने त जोइन्ट इनिसिएटिभ इन द स्पिरिट अफ पार्टनरसिप एन्ड इक्वालिटी जोइन्ट इनिसिएटिभ लिएर होइन सबै मेम्बर कन्ट्रीहरूको पार्टनरसिप र इक्वालिटी थ्रु पार्टनरसिप एन्ड इक्वालिटी यो चाहिँ इकोनोमिक ग्रोथ र कल्चरल डेभलपमेन्ट एन्ड सोसल प्रोग्रेसलाई एक्सिलरेट गर्ने यो साउथ इस्ट एसियन रिजनमा त्यो त्यसको लागि होइन टु प्रमोट पिस एन्ड स्ट्याबिलिटी इन द रिजन बाई इन्कर्पोरेटिङ रेस्पेक्ट फर जस्टिस एन्ड रुल अफ ल इन द रिलेसनसिप बिट्विन द नेसन्स एन्ड एडहरेन्स टु द युनाइटेड नेसन्स प्रिन्सिपल्स. पिस र स्ट्याबिलिटी एटेन गर्ने प्रमोट गर्ने यो रिजनमा थ्रु जस्टिस होइन एन्ड रुल अफ ल अनि युएन युनाइटेड नेसन्सको प्रिन्सिपल्सलाई चाहिँ एज अ बेस मानेर है प्रमोटिङ एक्टिभ कोलाबोरेसन एन्ड म्युचुअल असिस्टेन्स इन सब्जेक्ट अफ कमन इन्ट्रेस्ट इन सोसियल इकोनोमिक कल्चरल एडमिनिस्ट्रेटिभ साइन्टिफिक एन्ड टेक्निकल डोमेन्स. यी डोमेन्सहरूमा चाहिँ प्रमोटिङ एक्टिभ कोलाबोरेसन एन्ड म्युचुअल असिस्टेन्स एमङ द मेम्बर्स कन्ट्रिज मेम्बर्स कन्ट्रिजहरूको बिचमा चाहिँ यो सोसियल इकोनोमिक कल्चरल एडमिनिस्ट्रेटिभ एन्ड साइन्टिफिक एन्ड टेक्निकल डोमेन्सहरूमा चाहिँ कोलाबोरेटिभ र एफोर्ट र म्युचुअल असिस्टेन्सलाई चाहिँ प्रमोट गर्ने सो द्याट यो रिजनको कलेक्टिभ ग्रोथ होस् भनेर. एसिस्टिङ मेम्बर कन्ट्रिज बाय ट्रेनिङ एन्ड रिसर्च फेसिलिटिज इन द एजुकेसनल एडमिनिस्ट्रेटिभ टेक्निकल एन्ड प्रोफेसनल डोमेन्स होइन मेम्बर कन्ट्रिजहरूलाई ट्रेनिङ दिने रिसर्च फेसिलिटिज दिने यो डोमेनहरूमा यो एजुकेसन एडमिनिस्ट्रेटिभ टेक्निकल र प्रोफेसनल्स डोमेन्सहरूमा. त्यसपछि कोअपरेटिङ फर बेटर युसेज अफ एग्रिकल्चर एन्ड इन्डस्ट्रिज ट्रेड एक्सपान्सन इन्क्लुडिङ स्टडिङ द प्रब्लम अफ इन्टरनेसनल कमोडिटी ट्रेड इम्प्रुभिङ कम्युनिकेसन्स एन्ड ट्रान्सपोर्टेसन फेसिलिटिज एन्ड इम्प्रुभिङ स्ट्यान्डर्ड्स लिभिङ स्ट्यान्डर्ड्स एमङ द पिपल है. त्यसपछि प्रमोटिङ साउथ इस्ट एसियन स्टडिज है यसको बारेमा यो रिजनको बारेमा चाहिँ म्याक्सिमम् रिसर्च स्टडिजहरू होस् होइन त्यसको लागि पनि प्रमोट गर्दैछ यसको पर्पोज चाहिँ एक्सप्लोरिङ मोर एभेन्युज फर फ्युचर कोअपरेसन एमङ देमसेल्स एन्ड मेन्टेन क्लोज एन्ड एडभान्टेजियस कोअपरेसन विथ अदर इन्टरनेसनल ग्रुपिङ्स अफ सिमिलर अब्जेक्टिभ्स. यो चाहिँ नयाँ एभेन्युजहरू नयाँ स्कोप्सहरू चाहिँ खोजिराख्ने यसले कोअपरेसनको लागि त्यो मेम्बर्स कन्ट्रीहरूको यो रिजनको एज अ आसियान आसियानलाई चाहिँ अझै राम्रो बनाउनको लागि चाहिँ नयाँ नयाँ कोअपरेसन गर्ने ठाउँहरू कहाँ कहाँ छ
त्यसको बारेमा एक्सप्लोर गर्ने र सिमिलर अब्जेक्टिभ्स पाएको अरू रिजनल अर्गनाइजेसनहरूसँग चाहिँ कोअपरेसन गर्ने होइन, यो चाहिँ भयो यिनीहरूको आसियानको पर्पोस। र यसको प्रिन्सिपल्स के छ त, फन्डामेन्टल्स प्रिन्सिपल्स। अब आसियान्सको फन्डामेन्टल प्रिन्सिपल्स चाहिँ उसको ट्रिटी अफ एमिटी एन्ड कोअपरेसन इन साउथ इस्ट एसिया टिएसी अफ 1976 जुन ट्रिटी थियो, यो आसियान अन्तर्गतको एउटा ट्रिटी, त्यसमा चाहिँ फन्डामेन्टल प्रिन्सिपल्सहरूलाई चाहिँ डिफाइन गरिएको छ। के हुन् त फन्डामेन्टल प्रिन्सिपल्सहरू? द म्युचुअल रेस्पेक्ट फर इन्डिपेन्डेन्स, सोभरेन्टी, इक्वालिटी, टेरिटोरियल इन्टिग्रिटी एन्ड नेसनल आइडेन्टिटी अफ अल नेसन्स। है, म्युचुअल रेस्पेक्ट फर इन्डिपेन्डेन्स, सोभरेन्टी, इक्वालिटी, टेरिटोरियल इन्टिग्रिटी एन्ड नेसनल आइडेन्टिटी अफ अल नेसन्स, पञ्चशीलको सिद्धान्तको आस्पेक्ट्सहरू पनि यहाँ आउँछ। द राइट अफ एभ्री स्टेट टु लिड इट्स नेसनल एक्जिस्टेन्स फ्री फ्रम एक्सटर्नल इन्टरफेरेन्स एन्ड सबभर्सन अर कोएर्सन। है, सबै स्टेटसँग चाहिँ त्यो राइट छ, द्याट इट विल ह्याभ अ नेसनल एक्जिस्टेन्स विच इज फ्री फ्रम बाहिरको हस्तक्षेप, एक्सटर्नल इन्टरफेरेन्स एन्ड सबभर्सन र कोएर्सनबाट चाहिँ फ्री भएको एउटा नेसनल एक्जिस्टेन्स सबै स्टेटसँग चाहिँ हुनु पऱ्यो। त्यसपछि नन इन्टरफेरेन्स इन द इन्टर्नल एफेयर्स अफ एनअदर कन्ट्री। अब यो कन्ट्रीहरू एक आपसमा कोअपरेसन पनि गरिरहेको छन् भेरियस आस्पेक्ट्समा होइन, त्यही पनि यसमा चाहिँ कुनै कन्ट्रीको इन्टर्नल एफेयर्समा चाहिँ नन इन्टरफेरेन्स छ। जस्तै म्यानमारमा रोहिङ्ग्या क्राइसिस अहिले छ होइन, तर मोस्ट अफ द आसियान कन्ट्रिजहरूले चाहिँ त्यसको बारेमा अहिले पनि साइलेन्स छन्, उनीहरू कुनै टिप्पणीहरू मोस्ट अफ देमले चाहिँ गरेका छैनन्, किनभने उनीहरूको प्रिन्सिपल्समा के छ त, नन इन्टरफेरेन्स इन द इन्टर्नल एफेयर्स। अब म्यानमारले रोहिङ्ग्या क्राइसिस हाम्रो इन्टर्नल एफेयर्स भनेर डिक्लेयर गरिसकेपछि, अथवा उनीहरूले एक किसिमले प्रोजेक्ट गरिसकेपछि, उनीहरूले चाहिँ यो नन इन्टरफेरेन्स अरू कन्ट्री मेम्बर कन्ट्रीहरूले चाहिँ यो चाहिँ उनीहरूको इन्टर्नल एफेयर्समा हामीले इन्टरफेरेन्स गर्नु हुँदैन भनेर उनीहरूले पनि कुनै आफ्नो धारणा राखेका छैनन्। सेटलमेन्ट अफ डिफरेन्सेस अर डिस्प्युट्स इन अ पिसफुल म्यानर। कुनै डिस्प्युट्स अर डिफरेन्सेस भयो भने त्यसको सल्युसन चाहिँ पिसफुल म्यानरबाट फाइन्ड आउट गर्ने। रिनन्सिएसन अफ थ्रेट अर युज अफ फोर्स। थ्रेट र फोर्स अथवा मिलिट्री पावरहरू चाहिँ युज नगर्ने है, अनि इफेक्टिभ कोअपरेसन एमङ देमसेल्फ। यो चाहिँ यसको प्रिन्सिपल्स भए है, यो प्रिन्सिपल्स चाहिँ यो फन्डामेन्टल प्रिन्सिपल्स हुन् जुन चाहिँ ट्रिटी अफ एमआइटी एन्ड कोअपरेसन इन साउथ इस्ट एसिया ट्याक अफ 1976 मा भएको प्रिन्सिपल्सहरू चाहिँ यी हुन् है। यसको हेडक्वार्टर इन्डोनेसियाको जकार्तामा छ। त्यसपछि यसको सेक्रेटरी जेनरल जिम लकहोय, सायद अहिले चेन्ज भइसक्नु भएको छ जस्तो लाग्यो मलाई है। यतिसम्म बुझिया छ? ओके, अहिले पनि जिम लक होइ नै होइन, यो उहाँ चाहिँ January 1, 2018 चाहिँ सेक्रेटरी जेनरल हुनुहुन्छ। January 1, 2018 सेक्रेटरी जेनरल हुनुहुन्छ। अब यो सेक्रेटरी जेनरलको टर्म लेन्थ चाहिँ 5 इयर्सको हुन्छ है आसियानमा। सार्कमा कति हुन्छ? फोर इयर्स जस्तो लागेको थियो है, एकचोटि चेक गरौँ है। सार्कको 3 इयर्स हुँदो रहेछ हो, सार्कको 3 इयर्स हुँदो रहेछ। अफिसियल ल्याङ्ग्वेजेसहरू बर्मिज, फिलिपिनो, इन्डोनेसियन, खामेर, लाओ, मलाय, म्यान्डरिन, तमिल,
थाई एन्ड भियतनामिज। यो तमिल चाहिँ अब मोस्टली चाहिँ इन्डियाको ल्याङ्ग्वेज होइन, र सिङ्गापुरमा सिङ्गापुरको म्याक्सिमम् पपुलेसन चाहिँ तमिल बोल्छ, त्यसो सिङ्गापुरको अफिसियल ल्याङ्ग्वेज तमिल पनि हो। अनि त्यसपछि यिनीहरूको वर्किङ ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस है आसियानको। अब यसको हिस्ट्री हेरौँ, जेनेसिस अफ आसियान। 1967 आसियान वाज इस्टाब्लिस्ड विथ द साइनिङ अफ आसियान डिक्लरेसन, द्याट इज ब्याङ्कक डिक्लरेसन बाई इट्स फाउन्डिङ फादर्स। फाउन्डिङ फादर्स अफ आसियान्स आर इन्डोनेसिया, मलेसिया, फिलिपिन्स, सिङ्गापुर एन्ड थाइल्यान्ड, अघि हामीले पढिसकेका छौँ। 1990 चाहिँ मेम्बरसिप डबल्ड आफ्टर द चेन्जिङ कन्डिसन्स इन द रिजन फलोइङ द एन्ड अफ द भियतनाम वार इन 1975 एन्ड द कोल्ड वार इन 1991। त्यसपछि 1990 चाहिँ यो मेम्बरसिप डबल भएर ब्रुनाई, भियतनाम, लाओस एन्ड म्यानमार अनि त्यसपछि कम्बोडियाले चाहिँ जोइन गर्यो आफ्टर 1990s। यो त्यो डिकेडमा 1990 डिकेडमा चाहिँ मेम्बरसिप डबल भयो। किन डबल हो? भियतनाम वार पनि सक्यो र कोल्ड वार पनि सक्यो, र त्यो कारणले गर्दा त्यो कन्ट्रीहरूले चाहिँ रिजनल कोअपरेसनमा जान चाहिँ इच्छा उनीहरूलाई एउटा मोटिभ भयो होइन। त्यसपछि 1995 मेम्बर्स साइन्ड अ डिल टु क्रिएट अ न्युक्लियर फ्री जोन इन द साउथ इस्ट एसिया। न्युक्लियर फ्री जोन भनेर साउथ इस्ट एसियालाई चाहिँ न्युक्लियर फ्री जोन डिक्लेयर गर्यो उनीहरूले है। अनि त्यसपछि 1997 एडप्सन अफ आसियान भिजन 2020, आसियानको भिजन 2020 सम्ममा चाहिँ आसियानले यो यो प्रोजेक्ट्सहरू चाहिँ यो यो माइलस्टोन्सहरू चाहिँ रिच आउट गर्ने भनेर उनीहरूले आसियान भिजन 2020 एडप्ट गरे 1997। त्यसपछि 2003 बाली कन्कर्ड फर द इस्टाब्लिसमेन्ट अफ आसियान कम्युनिटी है। यो आसियान कम्युनिटीको लागि चाहिँ उनीहरूले 2003 डिक्लेयर गरे। त्यसपछि सेबु डिक्लेरेसन टु एक्सिलरेट द इस्टाब्लिसमेन्ट अफ आसियान कम्युनिटी बाई 2015। त्यसपछि 2008 आसियान चार्टर्स कम्स इन टु फोर्स एन्ड बिकम्स अ लिगली बाइन्डिङ एग्रिमेन्ट। 2008 चाहिँ आसियानको चार्टर आयो है। त्यसपछि लन्च अफ आसियान कम्युनिटी 2015 आसियान कम्युनिटी चाहिँ लन्च भयो। आसियान कम्युनिटी इज कम्प्राइज अफ थ्री पिलर्स, आसियान पोलिटिकल सेक्युरिटी कम्युनिटी, आसियान इकोनोमिक कम्युनिटी र आसियान सोसियो कल्चरल कम्युनिटी है। यो तिनवटा पिलरमा चाहिँ आसियान कम्युनिटी बेस्ड छ। र आसियान कम्युनिटीको के छ त, इज अ कम्युनिटी एङ्कर्ड अन थ्री कम्युनिटी पिलर्स, द्याट इज पोलिटिकल सेक्युरिटी कम्युनिटी, इकोनोमिक कम्युनिटी एन्ड सोसियो कल्चरल कम्युनिटी। इट वाज लन्च इन 2015। It encapsulates ASEAN's resilience and dynamism in the journey of a nearly half a century, and how far and how well the ASEAN members states have achieved in coming together as a one community. The ASEAN community pursues the goal of ASEAN's founding father of improving. Ab isko goal kya hota hai? Kina the lives of Southeast Asia peoples through economic and cultural development, social progress, regional peace and security, collaboration, mutual assistance in training and research, improving of living standards, promotion of Southeast Asian studies and cooperation with regional and international organization. त्यसको लागि चाहिँ यो यो गोलमा चाहिँ आसियान कम्युनिटी चाहिँ इस्टाब्लिस भएको है। अनि आसियान रिकग्नाइजेज द इम्पोर्टेन्स अफ इन्स्योरिङ द सेफ्टी अफ इट्स सिटिजन्स फ्रम च्यालेन्जेस एन्ड थ्रेट सच एज क्लाइमेट चेन्ज, पेन्डेमिक, नेचुरल डिजास्टर एन्ड ट्रान्सनेसनल क्राइम्स। इट अफर्स न्यू अपर्च्युनिटिज टु द रिजन एन्ड द वर्ल्ड फर एन एटमोस्फियर अफ पिस एन्ड स्ट्याबिलिटी अफ बिगर, मोर ओपन एन्ड रुल बेस्ड मार्केट फर बिजनेस, अफ बेटर हेल्थ एन्ड एजुकेसन एन्ड अफ सस्टेनेबल डेभलपमेन्ट। यो मोस्टली चाहिँ आसियान कम्युनिटीको पनि पर्पज चाहिँ आसियानको पर्पजसँग र प्रिन्सिपलसँग चाहिँ एलाइन्ड छ। र यो कम्युनिटीले चाहिँ यो 50 आसियानले गरेका कुराहरू होइन त्यो जर्नीलाई चाहिँ इन्क्याप्सुलेट गरेको छ। र अनि हरेक मेम्बर स्टेटले चाहिँ कसरी आसियानमा चाहिँ आइसकेपछि
एज अ वान कम्युनिटीको लागि चाहिँ कसरी कन्ट्रिब्युट गरेको छ र उनीहरूले कसरी चाहिँ आफूलाई चाहिँ त्यो अब्जेक्टिभ्सहरूलाई उनीहरूले फुलफिल गरेको छ त्यो कुरालाई चाहिँ यो आसियान कम्युनिटीको तिनवटा पिलरले स्टडी गर्छ र त्यसलाई फर्दर इम्प्रुभ गर्छ। जस्तै पोलिटिकल र सेक्युरिटी आस्पेक्टमा र इकोनोमिक सोसियल र कल्चरल आस्पेक्टमा है यो मोस्टली चाहिँ आसियानको मेजर काम्सहरू चाहिँ यहाँबाट यो तिनवटा कम्युनिटीबाट अथवा कम्युनिटीको तिनवटा पिलरबाट चाहिँ उनीहरूले एचिभ गर्छ। यसको अब्जेक्टिभ्स के छ त अघि नै हामीले पर्पोज पढ्यौँ होइन मोस्टली चाहिँ त्यही कुरा नै हो होइन उसको पर्पोज र अब्जेक्टिभ्स है जो एक्सिलेट इकोनोमिक ग्रोथ सोसल प्रोग्रेस एन्ड कल्चरल डेभलपमेन्ट त्यसैले म यो फेरि रिपिट गर्दिनँ स्लाइड्सहरू पठाएपछि एकचोटि हेर्नु होला होइन त्यसै अहिले इन्स्टिट्युसनल मेकानिजम यसले कसरी काम गर्छ यसको मोडालिटी के छ अर्गनाइजेसनल स्ट्रक्चर के छ होइन त्यसको बारेमा पढौँ। चेयरम्यानसिप अफ आसियान रोटेट्स एनुअली बेस्ड अन द अल्फाबेटिक अर्डर अफ द इङ्ग्लिस नेम अफ द मेम्बर स्टेट। त्यसपछि आसियान समिट इज सुप्रिम पोलिसी मेकिङ बडी अफ आसियान एज द हाइएस्ट लेभल अफ अथोरिटी इन द आसियान एन्ड द समिट सेट्स द डाइरेक्सन फर आसियान पोलिसिज एन्ड अब्जेक्टिभ अन्डर द चार्टर द समिट मिट्स ट्वाइस अ इयर है दुईचोटि वर्षमा दुईचोटि समिट हुन्छ। आसियान मिनिस्टेरियल काउन्सिल द चार्टर इस्टाब्लिस्ड फोर इम्पोर्टेन्ट न्यू मिनिस्टेरियल बडिज टु सपोर्ट द काउन्सिल आसियान कोअर्डिनेटिङ काउन्सिल ACC त्यसपछि आसियान पोलिटिकल सेक्युरिटी कम्युनिटी काउन्सिल र आसियान इकोनोमिक कम्युनिटी काउन्सिल आसियान सोसियो कल्चरल कम्युनिटी काउन्सिल यो चारवटा काउन्सिल छ मिनिस्टेरियल काउन्सिल अन्तर्गत चाहिँ र यो यो तिनवटा त अब एसियन कम्युनिटीको पिलर्स नै भइहाल्यो होइन। त्यसपछि डिसिजन मेकिङ द प्राइमेरी मोड अफ डिसिजन मेकिङ इन आसियान इज कन्सल्टेसन एन्ड कन्सेन्सस डिसिजन मेकिङ चाहिँ उनीहरूको सबै कन्ट्रीहरूसँग कन्सल्ट गरेर त्यसपछि सबै कन्ट्रीहरूकोबाट कन्सेन्सस लिएर चाहिँ डिसिजनहरू अगाडि बढ्छन् होइन इम्प्लिमेन्टेसन र एक्जिक्युसनमा जान्छन् है यो चाहिँ एउटा डेमोक्रेटिक फर्म अफ गभर्नेन्सको सिस्टम पनि हो थ्रु कन्सल्टेसन र कन्सेन्ससमा डिसिजनहरू लिने। हाउएभर द चार्टर इन्स्ट्राइन्स द प्रिन्सिपल अफ आसियान एक्स दिस मिन्स द्याट इफ अल मेम्बर स्टेट्स आर इन एग्रिमेन्ट अ फर्मुला फर फ्लेक्सिबल पार्टिसिपेसन मे बी युज सो द्याट द मेम्बर्स हु आर रेडी मे गो अहेड वाइल्ड मेम्बर्स हु निड मोर टाइम फर इम्प्लिमेन्टेसन मे एप्लाई अ फ्लेक्सिबल टाइम लाइन। अब यो प्रिन्सिपल एक्स प्रिन्सिपल अफ आसियान एक्सले चाहिँ के गर्छ चाहिँ कुनै एउटा अग्रिमेन्टमा चाहिँ यदि कुनै मेम्बर रेडी छैन अथवा सर्टन मेम्बर्सहरू रेडी छन् भने त्यो प्रोजेक्टलाई अगाडि बढाउँदै गर्ने र जुन मेम्बर्सलाई चाहिँ त्यो प्रोजेक्टमा जोइन हुनु छ त्यसलाई चाहिँ त्यो मेम्बरलाई चाहिँ अझै एउटा फ्लेक्सिबल टाइम लाइन दिने है त्यो चार्टरमा चाहिँ इन्स्राइन छ। त्यो यसलाई यस्तो किन गरिएको किनभने त्यो प्रोजेक्ट चाहिँ डिलेड नहोस् होइन अगाडि प्रोजेक्ट अगाडि बढ्दै गर्छ अरू मेम्बरहरू जुन चाहिँ अहिले कम्फर्टेबल छैनन् त्यो प्रोजेक्टमा जोइन गर्न अथवा त्यो सर्टन अग्रिमेन्टलाई चाहिँ इन्कर्पोरेट गर्न उनीहरूले चाहिँ आफ्टर सर्टन इन्टरवल त्यो सर्टन टाइमलाइनभित्र चाहिँ उनीहरूले आफ्नो डिसिजन्सहरू दिन सक्छ होइन। अब आसियान लेड फोरम्सहरू के छन् त आसियान रिजनल फोरम ARF विच इज लन्च्ड इन 1993 द 27 मेम्बर मल्टिल्याटरल ग्रुपिङ वाज डेभलप्ड टु फेसिलिटेट कोअपरेसन अन पोलिटिकल एन्ड सेक्युरिटिज इस्युज टु कन्ट्रिब्युट टु रिजनल कन्फिडेन्स बिल्डिङ एन्ड प्रिभेन्टिभ डिप्लोमेसी। अब 27 मेम्बर्स मल्टिल्याटरल ग्रुपिङ छ आसियान रिजनल फोरममा आसियानको मेम्बर प्लस अरू कन्ट्रिजहरू पनि त्यहाँ छन् त्यो किसिमको पोलिटिकल र सेक्युरिटिज इस्युजहरूलाई डिस्कस गर्ने र त्यसलाई चाहिँ थ्रु कन्फिडेन्स बिल्डिङ एन्ड प्रिभेन्टिभ डिप्लोमेसीको युज गरेर चाहिँ त्यो इस्युजहरूलाई चाहिँ रिजल्भ गर्ने र त्यो इस्युजहरूलाई चाहिँ एस्केलेट हुन नदिने। त्यसपछि अर्को एउटा आसियान प्लस 3 यो पनि एउटा रिजनल फोरम हो होइन द कन्सल्टेटिभ ग्रुप
initiated in 1997 brings together ASEAN's 10 members, China, Japan and South Korea. यिनीहरूको आसियान प्लस थ्रीको कन्सल्टेटिभ ग्रुप्सहरू छ, त्यो पनि त्यही रिजन्सहरूमा, भनौँ तपाईँको सेक्युरिटिज र पोलिटिकल इस्युजहरूमा डिस्कसन गर्नको लागि है. त्यसपछि इस्ट एसिया समिट, फर्स्ट हेल्ड इन 2005, द समिट सिक्स टु प्रमोट सेक्युरिटी एन्ड प्रोस्पेरिटी इन द रिजन एन्ड इज युजली एटेन्डेड बाई द हेड अफ स्टेट फ्रम आसियान, Australia, China, India, Japan, New Zealand, Russia, South Korea, United States. ASEAN plays a central role as a agenda setter. East Asia Summit. अब आसियान चाहिँ साउथ इस्ट एसिया भयो होइन, र इस्ट एसियालाई पनि इन्कर्पोरेट गरेर यिनीहरूले इस्ट एसियामा को को पऱ्यो त जापान होइन, त्यसपछि साउथ कोरिया, चाइना, अनि अब त्यो रिजनको मेजर पावर्सहरू अस्ट्रेलिया होइन, ओसियाना रिजनको, त्यसपछि अस्ट्रेलिया, न्युजिल्यान्ड, रसिया अनि युनाइटेड स्टेट्स र इन्डिया, उनीहरूले पनि एउटा एक किसिमको प्रमोट, एक किसिमको प्लेटफर्म युज गर्न सकिन्छ, युज गरेर चाहिँ उनीहरूले त्यो सेक्युरिटी र प्रोस्पेरिटी त्यो पुरै रिजनमा चाहिँ कसरी एचिभ गर्न सकिन्छ त्यसको लागि चाहिँ डिस्कसनको लागि चाहिँ इस्ट एसिया समिट 2005 चाहिँ स्टार्ट भयो. यो चाहिँ यसको रिजनल फोरम्सहरू भयो. अब आसियान आफैमा पनि एउटा रिजनल अर्गनाइजेसन, र त्यो अर्गनाइजेसनको लाई चाहिँ सेन्टरमा राखेर तिनवटा अझै फोरमहरू छ जहाँ चाहिँ आसियानले पार्टिसिपेट गर्छ है. एउटा रिजनल फोरम भयो 1993 त्यो पोलिटिकल एन्ड सेक्युरिटिज इस्युजलाई चाहिँ उनीहरूले कसरी एड्रेस गर्न सकिन्छ भनेर, थ्रु डिस्कसन चाहिँ कन्फिडेन्स बिल्डिङ र प्रिभेन्टिभ डिप्लोमेसीबाट एचिभ गर्न सकिन्छ भनेर रिजनल फोरमहरू स्टार्ट गरे. त्यसपछि आसियान प्लस थ्री अर्को भयो, र इस्ट एसिया समिट. अब आसियानको स्ट्रेन्थ र अपर्च्युनिटिजहरू के के छन् त है, अनि आसियान कमान्ड्स फर ग्रेटर इन्फ्लुएन्स अन एसिया पेसिफिक ट्रेड, पोलिटिकल एन्ड सेक्युरिटी इस्युज देन इट्स मेम्बर कुड एचिभ इन्डिभिजुअली. यसको स्ट्रेन्थ के छ त, आसियान एज अ रिजनल अर्गनाइजेसनले चाहिँ यो एसिया पेसिफिक रिजनमा चाहिँ जुन ट्रेड, पोलिटिक्स र सेक्युरिटिज इस्युजहरूको कन्सर्न्सहरू छन्, इस्युज र कन्सर्न्सहरू छन्, आसियानले एज अ रिजनल अर्गनाइजेसन राम्रोसँग ह्यान्डल गर्न सकेको छ. यदि त्यो अर्गनाइजेसन नभएको भए इन्डिभिजुअली इच मेम्बर स्टेटले चाहिँ त्यो इस्युजहरूलाई राम्रोसँग एड्रेस गर्न सक्दैन थिए होइन. त्यो त्यो चाहिँ एउटा आसियानको एउटा स्ट्रेन्थ हो है, एज अ कलेक्टिभ ग्रुपिङ. त्यसपछि डेमोग्राफिक डिभिडेन्ड, इट कन्स्टिट्युट्स द थर्ड लार्जेस्ट पपुलेसन इन द वर्ल्ड, अफ विच मोर देन हाफ इज बिलो 30 इयर्स अफ एज. अब डेमोग्राफिक डिभिडेन्ड भनेको पपुलेसनले दिएको एडभान्टेज है. यो रिजन नै रिजनमा थर्ड लार्जेस्ट पपुलेसन छ इन द वर्ल्ड, र त्यो थर्ड लार्जेस्ट पपुलेसन मध्ये पनि 50% पपुलेसन चाहिँ बिलो 30 छन्. बिलो 30 भनेको के भयो त, एक्टिभ एज र वर्किङ एज पपुलेसन भयो है, यङ पपुलेसन भयो. उनीहरूसँग त्यो पपुलेसनको एडभान्टेज पनि छ, त्यसलाई चाहिँ के भनिन्छ, डेमोग्राफिक डिभिडेन्ड है. त्यो उनीहरूको स्ट्रेन्थ भयो आसियानको. द इकोनोमिक, द थर्ड लार्जेस्ट मार्केट इन द वर्ल्ड है, लार्जर देन इयु एन्ड नर्थ अमेरिकन मार्केट. त्यसपछि सिक्स्थ लार्जेस्ट इकोनोमी इन द वर्ल्ड एन्ड थर्ड इन द एसिया. त्यसपछि फ्री ट्रेड अग्रिमेन्ट्स विथ चाइना, जापान, साउथ कोरिया, इन्डिया, अस्ट्रेलिया एन्ड न्युजिल्यान्ड. एन्ड फोर्थ मोस्ट पपुलर इन्भेस्टमेन्ट डेस्टिनेसन ग्लोबली है, मोस्ट अफ द फरेन डाइरेक्ट इन्भेस्टमेन्टहरू चाहिँ आसियानमा आउँछन्, यिनीहरू फोर्थ मोस्ट पपुलर छ. अनि त्यसपछि आसियान सेयर अफ ग्लोबल एक्सपोर्ट हेज अल्सो राइजन फ्रम ओन्ली 2% इन 1967 टु 7% इन 2016, इन्डिकेटिङ द राइजिङ इम्पोर्टेन्स अफ ट्रेड अफ आसियान्स इकोनोमिक प्रोस्पेक्ट्स. 1967 2% थियो होइन ग्लोबल एक्सपोर्टमा आसियानको सेयर है, र अहिले 2016 आएर त्यो 7%मा आएको छ. द आसियान सिङ्गल एभिएसन मार्केट एन्ड सिङ्गल स्काई ओपन स्काइज पोलिसिज हेभ इन्क्रिज इट्स ट्रान्सपोर्ट एन्ड कनेक्टिभिटी पोटेन्सियल.
अब आसियान को सिंगल एविएसन मार्केट भनेपछि मेम्बर कंट्रीहरुको चाहिँ सबैको जुन ओपन स्पेसहरु छ र एविएसन छ त्यो चाहिँ एउटा सिंगल मार्केटले उनीहरुलाई मोनिटर गर्छ र उनीहरुलाई गभर्न गर्छ है र त्यसले गर्दा चाहिँ ट्रान्सपोर्टेसन र कनेक्टिभिटी को जुन हर्डल्सहरु आउँछ त्यो चाहिँ त्यो हर्डल्सहरुलाई चाहिँ इराडिकेट गरेको छ र त्यही कारणले गर्दा चाहिँ कनेक्टिभिटी चाहिँ र कनेक्टिभिटीको आस्पेक्टमा चाहिँ आसियान बलियो छ आसियान ह्याज कन्ट्रिब्युटेड टु रिजनल स्टेबिलिटी बाई बिल्डिङ मच निडेड नर्म्स एन्ड फोस्टरिङ अ न्युट्रल इन्भाइरोमेन्ट टु एड्रेस्ड सेयर च्यालेन्जेस चेन्जेसहरू छ है त्यसपछि रिच र पोर कन्ट्रीको बिचमा चाहिँ एउटा लार्ज इन्कम इक्वालिटी छ त्यो इन्कम इक्वालिटीको एक्जाम्पल सिङ्गापुर र कम्बोडियाको जिडिपी पर क्यापिटाबाट थाहा हुन्छ र त्यो रिजनल इम्ब्यालेन्सेस चाहिँ इन्कम इक्वालिटीबाट हुनसक्ने एउटा मेजर एक्जाम्पल अथवा इन्फ्लुएन्सेस के हुनसक्छ भन्दाखेरि मेनी प्रोजेक्ट्सहरू चाहिँ रिसोर्सको कन्स्टेन्टले गर्दा पोवर कन्ट्रीहरूले अब लिस्ट डेभलप कन्ट्रिजहरूले चाहिँ त्यो रिजनको इम्प्लिमेन्ट गर्न सकेका छैन है त्यसपछि उसको मेम्बर कन्ट्रीहरूको पोलिटिकल आइडियोलोजी चाहिँ भनौँ न इक्वली मिक्स्ड छन् एउटा युनिफर्म छैन जस्तै डेमोक्रेसी पनि छ कुनै कन्ट्रीमा मेम्बर स्टेटको कम्युनिजम पनि छ भियतनाम लाओस कम्बोडिया त्यसपछि अथोरिटेरियन स्टेट्सहरू भयो है म्यानमारमा साउथ चाइना सीको प्रब्लमलाई यिनीहरूले कलेक्टिभली एड्रेस गर्न सकेका छैनन् त्यसपछि रोहिङ्ग्या क्राइसिसलाई यिनीहरूको ओपिनियन डिभाइडेड छ मेम्बर कन्ट्रिजहरूको ओपिनियन डिभाइडेड छ त्यसपछि त्यही अप्रोच एउटा युनिफाइड अप्रोचले गर्दा चाहिँ नभएको कारणले गर्दा चाहिँ साउथ चाइना सीमा चाहिँ जुन म्यारिटाइम क्लेम्सहरू छ चाइनाको प्लस मेम्बर कन्ट्रिज अफ आसियानको त्यो चाहिँ उनीहरूले नेगोसिएट गर्न इफेक्टिभली नेगोसिएट गर्न सकेका छैनन् है त्यसपछि कन्सेन्सेसमा कन्सेन्सेस ड्रिभन अर्गनाइजेसन भएको कारणले गर्दा समटाइम्स त्यो चाहिँ एक किसिमको ड्रब्याक हुनसक्छ कन्सेन्सेस चाहिँ त्यसपछि सेन्ट्रल मेकानिजम कम्प्लायन्स इन्फोर्स गर्ने सेन्ट्रल मेकानिजम अथवा इन्स्टिट्युसन्सहरू छैन जस्तै युरोपियन युनियनमा युरोपियन पार्लियामेन्ट र त्यसपछि युरोपियन कोर्ट्सहरू भएको जस्तै यसमा चाहिँ त्यस्तो एउटा छैन त्यसपछि इनएफिसियन्ट डिस्प्युट सेटलमेन्ट मेकानिजम त्यो डिस्प्युट सेटलमेन्ट मेकानिजम जस्तै युरोपियन कोर्ट्स अनि इन्टरनेसनल कोर्ट अफ जस्टिस भएको जस्तै यसमा पनि छैन है यो भयो यसको च्यालेन्जेसहरू यसमा केही क्वेसनहरू छ यति नै हो केही थप्नुपर्ने कुराहरू तपाईँहरूले अब यहाँ कभर नभएको कुराहरू जस्तै कुनै केही होला नि अब यो खासै क्वेसन चाहिँ अहिलेसम्म आएको छैन है थ्योरी क्वेसनहरूमा चाहिँ अब यो फर्स्ट पेपरमा आउन सक्ला फर्स्ट पेपरको अब फर्स्ट पेपरको लागि चाहिँ मल्टिपल चोइस क्वेसनहरूमा जस्तै यो मोटोहरू भयो होइन अनि त्यसपछि यसको मेम्बर स्टेट्सहरू भयो है अनि ब्याङ्कक डिक्लेरेसन यिनीहरू चाहिँ आउन सक्ने क्वेसनहरू हुन् यसको फ्री ट्रेड एग्रिमेन्ट पार्टनर्सहरू एफटिए पार्टनर्सहरू लास्ट कन्ट्री टु जोइन आसियान कम्बोडिया होइन लास्ट र फाउन्डिङ मेम्बर्सहरू इम्पोर्टेन्ट भए है त्यसपछि एसडिआई चाहिँ सबभन्दा बढी कुनमा छ त्यो सिङ्गापुर संसारकै 2019 र अहिलेको रिसेन्टको डेटामा पनि सिङ्गापुरै हुनुपर्ने हो किनभने सिङ्गापुरको पपुलेसन कम छ र उसको जिडिपी बढी छ हुनसक्छ अब सोर्स फरक पर्न सक्छ है
तर त सिङ्गापुरकै बढी हुन्छ अहिले 2020 पनि, किनभने सिङ्गापुरको पपुलेसन कम छ र उनीहरूको जिडिपी चाहिँ बढी छ है। इन एनी केस कन्ट्रिजहरूको सिङ्गापुरको मोरलेस 0.9 हारिमा आउनुपर्ने हो, र अब अहिले कम्बोडियाको 0.58 छ, तर अहिले म्यानमारको कम आउन सक्ला किनभने रोहिङ्ग्या क्राइसिसको कारणले गर्दा, र अहिलेको मिलिट्री कुले गर्दा पनि अब त्यहाँ इकोनोमिक एक्टिभिटिजमा अथवा ट्रेडमा चाहिँ इस्युजहरू आउन सक्ने कारणले गर्दा है, र अरू ह्युमन राइट्स अथवा एजुकेसन अथवा ट्रेनिङ रिलेटेड ह्युमन डेभलपमेन्ट इन्डेक्स रिलेटेड आस्पेक्टमा चाहिँ त्यहाँ आउन सक्छ। यसको पर्पसहरू भए फन्डामेन्टल प्रिन्सिपल्सहरू भए, फन्डामेन्टल प्रिन्सिपल्समध्ये ट्रिटी अफ एमिटी एन्ड कोअपरेसन इन साउथ इस्ट एसिया, हजुर हेलो मैले बुझिनँ, म्यानमारमा के भएको छ नि, हजुर त्यो आउन सक्छ जिकेमा। अनि अब यसको हेड क्वार्टर्स भयो सेक्रेटरी जेनरल्सको हुन्, र टर्म लेन्थ कति हुन्छ 5 इयर्सको, र 2018 छन् अहिले है। अफिसियल ल्याङ्ग्वेजेसहरू के छन् यो याद गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यसपछि वर्किङ ल्याङ्ग्वेज इङ्ग्लिस भइहाल्यो। अब यसको जेनेसिस हिस्ट्री, अब 1967 ब्याङ्कक डिक्लेरेसन है, यो भिजन 2020 यो चाहिँ इम्पोर्टेन्ट नै हो, यिनीहरूले अहिले पनि भनौँ न लास्ट इयर उनीहरूले यो भिजन 2020 फाइनल इयर लास्ट इयर थियो, र त्यसको एचिभमेन्ट्सहरू है त्यो गुगल गर्न सक्नुहुन्छ तपाईँहरूले। एसियन कम्युनिटी भयो, अब्जेक्टिभ्स, इन्स्टिट्युसनल मेकानिजम्स है, समिट छ, मिनिस्टेरियल काउन्सिल्सहरू छ, त्यसपछि डिसिजन मेकिङ बडी छ, त्यसपछि कम्प्लायन्सको छैन, त्यसपछि ग्रिभियन्सेस ह्यान्डलिङको बडीहरू छैन होइन, डिस्प्युट सेटलमेन्ट बडीहरू छैन, यसको मेकानिजम चाहिँ यति नै छ है। अब आसियान एक्स भने के हो भन्न सक्ला है, त्यसपछि यसको रिजनल फोरम, आसियानले लिड गरेको रिजनल फोरमहरू, अनि त्यसको मेम्बर्सहरू को को छन् होइन, आसियान प्लस 3 भनेपछि चाइना, जापान, साउथ कोरिया, अनि इस्ट एसिया समिट भयो है 2005 स्टार्ट भएको छ, उसको स्ट्रेन्थ एन्ड अपर्च्युनिटिज भयो। अब यसमा पनि थर्ड लार्जेस्ट मार्केट इन द वर्ल्ड, यु लार्जर देन यु एन्ड नर्थ अमेरिकन मार्केट्स, त्यसपछि सिक्स्थ लार्जेस्ट इकोनोमी, थर्ड इन द एसिया, फ्री ट्रेड एग्रिमेन्ट्सहरू छ है, त्यसपछि यो पपुलर इन्भेस्टमेन्ट डेस्टिनेसन भयो, फोर्थ मोस्ट पपुलर, त्यसपछि ग्लोबल सेयर कति छ, यो 2016 डेटा हो, अब अहिलेको रिसेन्टमा पक्कै पनि इन्क्रिज भएको छ। आसियान रिजनल स्टेबिलिटी है भाइ, अब यो ठिक छ, त्यसपछि च्यालेन्जेसहरू भए, ठिक छ, त्यसपछि अरू केही क्वेसन छैन भने आजलाई यति गरौँ है त। हुन्छ।